जल, जमिन र जीवनको समष्टिगत एउटा सिङ्गो स्वरूप कालचक्र घुम्दैछ र प्रत्येक पललाई इतिहास बनाउँदै अनन्त यात्रामा तल्लिन्छ अन्तरिक्षको यो एउटा पिण्ड पृथ्वी। यसै पिण्डभित्र आश्रित जीवन भने दिनानुदिन सङ्कटको भुमरीमा आफ्नै कारण फसिरहेको छ। प्राणी मात्रकै सर्वश्रेष्ठ बुद्धिमान मान्छेले विनाश आफ्ना लागि आफैले निम्त्याइरहेको छ। यही विनाश लीलाको रौद्र रूप सहन नसकी यो पिण्ड रोइरहेछ अनि सँगै प्रकृति पनि। र यही रोदनमाझ आफ्नै स्वरूप हेर्दै सँगै सिङ्गो हिमाल रोइरहेछ। हो, हिमाल रोइरहेछ। मान्छे साह्रै बुद्धिमान ढुङ्गे युगदेखि आणविक युगसम्मको यो कालखण्डमा पृथ्वीले वासस्थानसँगै जीवन दियो मान्छेलाई। अनि मान्छेले खै के दियो त पृथ्वीलाई? लुट्ने, लुच्ने र पीडा बाहेक। कहिले सोचेन भोलि पनि यो धरती चाहिन्छ भनेर। जब चारैतिरबाट सङ्कटको बादल मडारिन थाल्यो अनि मान्छे बौलायो र पुनः फर्किएर प्रकृतिकै शरणमा अनुनय विनय गर्न पुग्यो। घरि समुद्र मुनि त घरि सगरमाथाको फेदी। कसले सुन्छ अब यो बिलौना? मान्छेले मान्छेकै लागि यसरी चिच्याउँदैमा निष्कर्ष के नै पो आउँदो रहेछ र?
क्लाइमेट चेन्जको कार्यक्रम यहाँ ल्याएका छौँ र हामीले यो नेपालभरि हामीले जुन किसिमले तयारी गऱ्यौँ र अन्तिममा हामीले जुन यो यहाँ आएर सम्पन्न गरेका छौँ। म वातावरण मन्त्रीको हैसियतले यहाँ सबै जुन योजना गर्नुभयो, तयारी गर्नुभयो, त्यसको लागि एकदमै हामीले चाहिँ धन्यवाद दिन्छौँ र यी आवाजलाई कोपनहेगनसम्म हामी पुर्याएर हाइलाइट गरेर नेपाललाई हराभरा सुन्दर बनाउनको लागि हामी सङ्घर्षलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै सबै प्रेसका साथीहरूले साथ दिनको लागि म अनुरोध गर्दछु। एउटाको दोष अर्कोको थाप्लोमा भने जस्तै सम्पन्न मुलुकहरूका कारण समग्र पृथ्वीकै दुरावस्था हुन पुगेको छ अनि मारमा परेको छ नेपाल, मालदिप्स जस्ता निर्धार मुलुकहरू। जलवायु परिवर्तनको मारमा मालदिप्स जस्तो देश समुद्रमुनि अबको 50 वर्षपछि खोज्न गए हुने भएको छ भने मनोरम यी हिम श्रृङ्खलाहरू यस्तै ताल रहे लगभग 15 वर्षपछि हिउँ बिनाको मात्र चट्टान बन्ने निश्चित भइसकेको छ। ठुलठुला अनि शक्ति सम्पन्न देशहरूले उत्सर्जन गरेको कार्बन डाइअक्साइड, मिथेन लगायतका ग्यासका कारण पृथ्वीको तापक्रम दिनानुदिन बढिरहेको छ। मात्रै होइन, यसैको फलस्वरूप प्रकृति उल्टो मार्ग चल्न थालिसकेको छ। न पानी पर्ने बेला पानी पर्छ, न जाडो मौसममा नै जाडो हुन्छ, न त गर्मीयाममा नै गर्मीको महसुस हुन्छ। भइदिन्छ ठ्याक्कै उल्टो। वर्षा मासमा खडेरीको प्रकोप, हिउँदमा पर्नुपर्ने हिउँ गर्मी महिनातिर झर्न सुरु गरिदिन्छ अनि सुक्खा याममा झरीको मार। जब प्रकृति नै आफ्नो चक्रमा चल्न पाउने अवस्था रहन्न भने तब के कुरा आफ्नो सन्तुलनमा आउने अपेक्षा गर्न सकिएला र फेरि। अनि वातावरणीय असन्तुलनको यो नाङ्गो नाचले उपमा पाउँछ ग्लोबल वार्मिङको। के त अब यो धरती यसै गरी नासिएर जाने हो त त्यसो भए विश्वव्यापी जलवायु परिवर्तनका कारणले? यही प्रश्नले अहिले धरतीवासी पागलसरी भएको छ। न उत्तर छ न समाधान गर्न ठुला मुलुकको सदाशयता नै कतै देखिएको छ। यसको ज्वलन्त नमुना त कोपनहेगन बैठकले नै देखाइहाल्यो नि। Taken our message from the Himalayas and the people to
leaders, environmentalists, activists from in all these countries. I've now reached the top 19 times. जलवायु परिवर्तनबाट सारा विश्वलाई बचाउन वायुमण्डलमा 350 ppb भन्दा कम हरितगृह ग्यासको उत्सर्जन पुर्याउनु पर्छ भन्ने दबावसहित चर्को आवाज उठ्यो सम्मेलनमा साना अनि निर्धा मुलुकहरूबाट। कोपनहेगनको आँगनमा भेला भएका मै हुँ भन्ने शक्ति सम्पन्न मुलुकका अघिल्तिर केही लागेन पनि कसैको। तब के अर्थ रह्यो र? चाहे सगरमाथाको आधार शिविरमा मन्त्रीहरूको जमघटको आयोजना गरियोस् अथवा समुद्रको गहिराईमा यसरी डुबुल्की नै किन नलगाइयोस्। हो, जम्मै देख्छ मेरो हिमाल। लौ न, म त मर्न लाग्दैछु। अब त सोचिदेऊ, यहाँ मृत्यु मेरो हुँदैन, समस्त जीवनकै हुनेछ। लौ न, केही त गर। म नै नरहे जलस्रोत फेरि कहाँ खोज्न जान्छौ तिमी? हेर त, मेरा शरीरका एक एक टुक्रा कसरी नासिँदैछ। लौ न, मलाई बचाऊ अनि तिमी र तिम्रा भावी सन्तानको पनि रक्षा गरिदेऊ न। यसको प्रत्यक्ष उदाहरण त यी हिम पहिरो अर्थात् एभिलान्सले नै दिइरहेका छन्। ग्लेसियर्सहरू त दिनानुदिन धराप थापेर कतिखेर शिकार आउला भन्दै पर्खिबसेका छन्। हिमाललाई प्रकृतिका अन्य जीवनसँग रिस होइन, मात्र मान्छेसँगको चित्त दुखाइ हो, किनकि मान्छेकै अदूरदर्शी कदमका कारण आज हिमाल सङ्कटमा परेको छ। त्यसैले हिमाल चिच्चाइरहेको छ। लौ न, अब त झुकाइदेऊ, हे धरतीका सर्वश्रेष्ठ प्राणी हो भन्दै। तर कसैले सुन्दैन यो क्रन्दन हिमालको। यही अनुपातमा जलवायु परिवर्तन हुँदै जाने हो भने अब उसको आयु धेरै भए 50 वर्ष सिवाय रहँदैन। हिमाललाई जीवनको मोह होइन, हिमाल रोइरहेको छ, किनकि ऊ रहेन भने फेरि कोही केही रहन्न, जीवन नष्ट भइदिन्छ। यो सबै उसलाई थाहा छ, र त ऊ रोइरहेको छ, किनकि उसैको रस पिएर बाँच्ने सर्वश्रेष्ठ आफूले आफैलाई ठान्ने मान्छेले बुझेर पनि बुझ पचाएको देख्दा र केही नगरेको देखेर उसलाई मान्छेसँग बहुतै चित्त दुखेको छ। मान्छे आफू त सिद्धिने नै भयो, तर सँगै निरपराध प्रकृतिलाई पनि लिएर डुब्ने भयो। यही हो उसको रुवाईको कारण। हिमालका आँसु यसै गरी बगिरहने हो भने छोरोल्पा इम्जाचो जस्ता गरी 24वटा हिमतालले आफूलाई भत्काउनेछन् अनि सुरु हुन्छ विनाश लीला हिमाली भेगबाटै।
छोरोल्पा र इम्जाचोसँगै बरुन्चेको सेतो पोखरी, मनास्लुको वीरेन्द्र ताल साथै अन्य हिम श्रृङ्खलाको फेदीमा अवस्थित थुप्रै हिमतालहरू कुनै पनि समय फुट्न सक्ने अवस्थामा छ। त्यसो त आजकै मितिमा 6वटा हिमताल त कुनै पनि बेला मान्छेमाथि रिस फेर्न तम्तयार अवस्थामा बसिसकेका छन्। जसका कारण अबोध यी हिमाली भेगको जीवन नै पहिलो शिकार हुने निश्चित छ। हिमालबाट यसै गरी हिउँ पग्लिएर जान थाल्ने हो भने समुद्री देश त्यसपछिको शिकार बन्ने निश्चित छ। मालदिप्स पहिलो मारमा पर्नेछ। मालेबासी दोषी त होइनन् नि, तर के गर्ने? हिमाली बासिन्दा पनि यो विनाशको कारण त होइनन्, तर शिकार यी जीवनहरू बन्दैछन्। ठुला पैसावाल देशलाई कार्बन उत्सर्जन गर्न मजाले छुट दिइएको छ। जबसम्म शक्ति सम्पन्न राष्ट्रको चेतना खुल्दैन जलवायु परिवर्तन रोक्न, तबसम्म त्रास र आशंकाका बादल मडारिरहनेछ साना र निरीह नेपाल अनि मालदिप्स जस्ता देशका जनताहरूको टाउकोमा। यहाँ त घर बालेर आगो बाल्न खोज्दैछन् शक्ति सम्पन्न मुलुकहरू। विनाशकाले विपरीत बुद्धि भने जस्तै यदि जरा नै सिद्धियो भने फेरि रुखको टुप्पोको अहम कहाँ काम लाग्छ र? पृथ्वीको औसत तापक्रम औद्योगिकरणको प्रारम्भ हुनु पहिलेको तुलनामा 1.5 डिग्री सेल्सियस भन्दा ज्यादा नगरिदिने हो भने यो समस्याबाट पार पाउन सकिएला।
अहिले त प्रत्येक वर्ष विश्वव्यापी रूपमा 0.06 डिग्री सेल्सियसका दरले तापमान वृद्धि हुँदै जानुले के सङ्केत गर्छ भने हामी सबैले अब भयावह स्थितिको सामना गर्न तयार हुँदैछौँ। हिमाली क्षेत्रमा त अझ वार्षिक 0.12 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ, जसका कारण केही समय अघिसम्म र्याम्पको सहायताले समेत चढ्न मुस्किल हाम्रा कतिपय हिमालहरू अहिले मात्र चट्टानमा परिणत भइरहेको अवस्था छ। यस्तै ताल रहँदै जाने हो भने सगरमाथा चढ्न कोही आउनेवाला छैन, किनभने त्यो दिन आउनु अघि हिमाल नै इतिहास भइसक्नेछ। हो विश्वको शिर नुहिएको छ। हिलारी स्टेपमा अलि बचेका हिउँले आडेको साउथ पोललाई हेरिरहेको छ, जहाँ चट्टान सिवाय अहिले केही बचेको देखिँदैन। सगरमाथाको टाकुराबाट देखिएको यो दृश्य यसै गरी अब कतिन्जेल पो देख्न पाइएला र खै। सगरमाथा त मात्र प्रतिनिधि बनेको छ, सँगै सिङ्गु खुम्बु क्षेत्र त्रासमा बाँचिरहेको छ। खुम्बु क्षेत्र मात्रै कहाँ हो र, बरुन्ची, अन्नपूर्ण हिम श्रृङ्खला, कञ्चनजङ्घा, मकालु क्षेत्र, लाङटाङ उपत्यका पनि अहिले पुरै त्रासमा बाँच्न बाध्य छ। विश्व बिस्तारै मरुभूमिकरण हुँदैछ। हरियाली विनाशको यो क्रम दिनानुदिन बढ्दो छ। अपार जल सम्पदाको भण्डार नेपाल कुनै एक दिन एक थोपा पानीको लागि छटपटाउनेछ। तब बच्छ के? न जीवन न जल, मात्र बन्जर जमिन, जहाँ कुनै समय प्रकृति मुस्कुराउँथ्यो। जीवन बाँचेको थियो भन्ने दिन आउन अब यही गतिले धेरै समय कुर्नु नपर्ने भएको छ। हिमालय नरहे पानीको स्रोत रहन्न, पानी नरहे जीवन रहन्न, अनि जीवनै नरहे पृथ्वी रहन्न। आज हामी भोलिको भयावह दिनको चर्चा गरिरहेका छौँ। यस्तै ताल रहे त हामी नै भोग्नेछौँ त्यो दिन। हिमाल चाहँदैन हामीले त्यस्तो दुःख पाओस् भनेर, सायद त्यही पीरले पो हो कि हिमाल रोइरहेको छ। हिमाललाई अब हामी रुन नदिउँ, अन्यथा हिमाल त रोइ रोइ मर्ला। हामी त रुन पनि नपाई छटपटिएर मर्छौँ। त्यसैले बेलैमा सोचौँ के गर्दा हाम्रा हिमाल हाँस्न सक्छन् भनेर। लौ न अब त हिमाललाई हँसाउँ।